and ex-students of Lotus English Boarding School who came here by accepting our invitation. Now, I would like to ask for permission with you all to conduct a program, and I would also like to ask for permission to conduct this program in our motherland language, Nepali. Okay. सर्वप्रथम म प्रवेश कार्की यसै विद्यालयको एक शिक्षक आज हजुरहरुमाझ यस फेयरवेल प्रोग्राम 2077 को प्रोग्राम होस्ट यानी कि कार्यक्रम सञ्चालकको रूपमा आजको दिन यहाँहरु समक्ष रहिरहने छु। कुनै पनि कार्यक्रम गरिरहँदा यस कार्यक्रमलाई शोभा बढाई यस कार्यक्रम अझै सभ्य र भव्य बनाइदिन यस सभालाई एकजना सभा अध्यक्षको रूपमा कोही बसी हामीलाई गाइड गर्ने मान्छे चाहिएको हुनाले यस सभाको सभा अध्यक्षको रूपमा यसै विद्यालयकी प्रधानाध्यापक सुश्री सुनिता कार्कीज्यूलाई मञ्चमा श्रीमती सुनिता कार्की ज्यूलाई मञ्चमा आई यस सभाको सभाध्यक्षको रूपमा आसन ग्रहण साथसाथै यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुनको लागि म व्यवस्थापन समितिका अध्यक्ष श्री टेकबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि साथसाथै हाम्रो निम्तो स्वीकार गरेर यहाँ पाल्नु भएकी व्यवस्थापन समितिको सदस्य श्रीमती चन्द्रमाया शर्मालाई पनि मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै यसै विद्यालयका नृत्य शिक्षक र यस विद्यालयका शुभचिन्तक श्री राज राई सरलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यसै विद्यालयको नृत्य शिक्षक साथसाथै सह नृत्य शिक्षिका सुश्री विष्णु थापाज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यस विद्यालयमा मसँगै हातेमालो गरी हामी सबैलाई सरसहयोग गरी यस विद्यालयलाई शैक्षिक रूपमा साथसाथै व्यवस्थापन रूपमा पनि अगाडि बढाइरहनु भएका मेरा शिक्षक सहकर्मी साथीहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हाम्रो फेयरवेल प्रोग्राम 2077 को निम्तो स्वीकार गरेर यहाँ पाल्नु भएका यसै विद्यालयका भूतपूर्व सम्पूर्ण विद्यार्थीहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै आज यस कार्यक्रमलाई सभ्य र भव्य बनाउने सोचले आफ्नो ठाउँबाट गर्न सक्ने कामहरू गरेर हाम्रा दाइ दिदीहरूलाई सभ्य र भव्य रूपमा विदाई गरौँ भनी जमर्को गर्नुभएका यसै विद्यालयमा अध्ययनरत कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै आजको यस कार्यक्रममा हामी सबै लोटस विद्यालयका परिवारसँगै हातेमालो गर्दै हामीलाई हरेक काममा सरसहयोग पुर्याउने हाम्रा दुईजना दिदीहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म यसै पनि कार्यक्रम पछाडि धकेलिएको हुनाले विलम्ब नगरी स्वागत मन्तव्य राखिदिनु हुनको लागि म यसै विद्यालयकी शिक्षिका श्रीमती पुनम कार्कीज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
प्रशिक्षकज्यू, शिक्षक सहकर्मी साथीहरू, विदाई भएर जानुभएका विद्यार्थी भाइ बहिनीहरू र विदाई गर्न लाग्दै हुनुभएका मेरा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2077 साल 11 महिना 22 गते शनिबारका दिन यस लोटस इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको विदाई समारोह कार्यक्रममा यहाँ पाल्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमै विदाई भन्ने शब्द सुन्दा कता कता मनमा खल्लो नरमाइलो अनुभूति आउँदो रहेछ। जीवन भनेकै यस्तै हो, कहिले मिलनपछि बिछोड, बिछोडपछि मिलन हुनु यो प्रकृतिको नियम नै हो। जे होस्, विद्यार्थी भाइ बहिनीहरू, हाम्रो निम्तिलाई स्वागत गरेर हजुरहरू पाल्नु भएको छ, यसमा हामी धेरै खुसी भएका छौँ। विद्यार्थी जीवनमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको एउटा अनुशासन नै हुनुपर्दो रहेछ। सबैभन्दा ठुलो कुरा हामीलाई अनुशासन भनेको हिँड्दा बोल्दा खाँदा बस्दा डुल्दा हरेक कुरामा अनुशासन भन्दा ठुलो कुरा भनेको केही छैन। विशेष गरी विद्यार्थीको लागि त अनुशासन भनेको एउटा गहना नै हो भन्ने कुरा बुझ्नु पर्दछ। यो तिम्रो लोटस इङ्ग्लिस बोर्डिङ स्कुल तिम्रो एउटा जग हो, स्टेज हो, जुन तिमीले चाहिँ यसमा सानो सानो बालबालिकाहरू जुन अक्षर चिन्न नसक्दा, पेन्सिल समात्न नसक्दा, हामी शिक्षक सहकर्मी साथीहरू मिलेर तिमीहरूको सिगान पुस्दै, आँची धोइदिँदै, हात समात्दै, हात लेख्न सिकाउँदै तिमीहरूलाई चाहिँ यहाँसम्म ल्याइयो, पुर्याइयो। तर आज कता कता मनमा नरमाइलो भावना पनि गइरहेको हुन्छ। कसरी भन्दा बाटोमा देख्दा समेत तिमीहरूले आफ्नो शिक्षिकाहरूलाई चाहिँ रेस्पेक्ट गरेको भेटिएको छैन, आदर सत्कार गरेका छैनौ। टाउको लुकाएर शिर झुकाएर हिँडिरहेको अवस्था देखिन्छ। वास्तवमा शिक्षकले विद्यार्थीलाई नमस्कार गर्ने हो कि विद्यार्थीले शिक्षकलाई नमस्कार गर्ने हो, यो चाहिँ हजुरहरूलाई भनिरहनु चाहिँ मैले पर्दैन। जे होस्, हजुरहरू जुन स्कुलमा गए तापनि, यो सानो स्कुल भए तापनि हजुरहरूलाई कह सिकाउने, 1 2 सिकाउने, ABCD सिकाउने सबै यही स्कुल हो। त्यसैले यो स्कुललाई कहिले पनि नभुल्नु होला। सधैँ आफ्नो हृदयमा लिएर हजुरहरू जुन स्थानमा पुगे पनि लोटसलाई सधैँ याद गरिरहनु होला। हजुरहरूको उज्जवल प्रगतिको कामना गर्न चाहन्छु। हजुरहरूको भविष्य सुनिश्चित होस्। हजुरहरूको जिन्दगीमा कुनै बाधा अवरोध आउन नपरोस्। यस्तै गरी निरन्तर रूपमा अगाडि बढ्नुहोस् भन्ने कामना गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सानो आसन ग्रहणको कार्यक्रम जोड्न चाहे। भर्खरै पाल्नुभएका यस विद्यालयको भूपू विद्यार्थी डाक्टर अमृत भट्टराईज्यूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हुने यसै विद्यालयका भूतपूर्व विद्यार्थीहरूलाई स्वागत साथसाथै धन्यवाद मन्तव्य राखिदिनु हुनको लागि म यसै विद्यालयका विद्यार्थी स्वप्निल कार्कीलाई यहाँ निम्त्याउन चाहन्छु। Thank you, program host, honorable chairman, respected chief guest, teachers, presented all guests, my seniors and my dear friends. First of all, I would like to thank Lotus English Boarding School family for providing me such an opportunity on this special occasion, and I would like to thank my seniors for
being presented here by accepting our invitation. Our farewell is very momentous day in our life. It's a day where we say goodbye to one part of our life and welcome next. Furthermore, after spending so many years at a school, saying thank you becomes a complex process. Furthermore, why should I say a simple thank you on this occasion? First of all, I must acknowledge our teachers. Dear teachers, you all have been the source of our education and knowledge for several years. You all also have taught us about life too. I maintain my seniors at this most memorable occasion, the unity among us. But thank you once again, my dear seniors, for giving us the best year of our life. Thank you. धन्यवाद भाइ स्वप्निल कार्की। अब भने म विलम्ब नगरी यसै विद्यालयबाट विदाई भएर जानुहुने विद्यार्थी भाइ बहिनीहरूलाई टीका, फुल, माला र मेडल लगाइदिने कार्यक्रमलाई जोड्न चाहन्छु भने टीका लगाइदिनु हुनको लागि म यसै सभाका सभाध्यक्ष श्रीमती सुनिता कार्कीलाई अनुरोध गर्न चाहन्छु। माला लगाइदिनु हुनको लागि आजका प्रमुखको लागि यसै विद्यालयमा अध्ययनरत कक्षा 5 का भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु भने मेडल लगाइदिनु हुनको लागि म ब्याज महिमा चौहान, 17औं ब्याज सुभाष नेपाली, सम्झना तिमेल सिन्हा, मुकेश बुढाथोकी, आर्यन दिसुवा, सुस्मिता थापा, असिना दिसुवा, कपिल विष्ट, स्नेहा यादव जसको नाम आउनेछ उहाँहरू अगाडि आई विदाई भएर जानुहुनेहरूले टीका थापिदिनु होला भने यसै विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूले टीका र माला लगाइदिनु होला। सनिस कोइराला, यसै विद्यालयबाट अध्ययनरत सुक्रिना राणा टीका लगाइदिनु होला भने प्रार्थना सुदालीलाई माला लगाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। महिमा चौहान, सुभाष नेपाली, आसन घरती, सुशान्त पाण्डे मगर, सम्झना तिमेल सेना, आर्यन दिसुवा,
सुस्मिता थापा असिना दिसुवा लगाइदिउँ भाइ कपिल विष्ट श्रीमती सुनिता कार्कीलाई टीका लगाइदिनु हुन र यस कार्यक्रमका प्रमुख अतिथि टेकबहादुर कार्की ज्यूलाई मेडल लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सनिस कोइराला व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर कार्कीज्यूलाई मेडल लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। महिमा चौहान सुभाष नेपाली सम्झना तिमिल सेना मुकेश बुढाथोकी आर्यन विश्वा मेडल लगाइदिनु हुनको लागि व्यवस्थापन समितिको सदस्य र आजकी अतिथि श्रीमती चन्द्रमाया शर्मालाई अनुरोध गर्न चाहन्छु। सुस्मिता थापा धन्यवाद। व्यवस्थापन समितिको सदस्य र आजकी अतिथि चन्द्रमाया शर्मालाई अब भने म मेडल लगाइदिनु हुनको लागि यस कार्यक्रमको अतिथि डाक्टर अमृत भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। असिना दिसुवा
धन्यवाद श्रीमती सुनिता कार्की, व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर कार्की, अतिथि चन्द्रमाया शर्मा र अतिथि डाक्टर अमृत भट्टराईलाई। अब भने म यहाँ सानो मन्तव्य जोड्न चाहन्छु। यसै विद्यालयका भूतपूर्व विद्यार्थी साथसाथै यस विद्यालयका शुभचिन्तक र आजका अतिथि डाक्टर अमृत भट्टराईलाई यहाँ आई आफ्ना केही भनाइहरू राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समितिका सदस्यज्यू, व्यवस्थापन समिति सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग र प्यारा भाइ बहिनीहरू, म पनि पहिला मेरो आफ्नो शैक्षिक क्षेत्रमा यसै विद्यालयबाट सुरु गरेको हो। यहाँ हामीले चाहिने सुरुमा कखदेखि एबिसिडीहरू सम्पूर्ण हामीले यसै विद्यालयबाट सिक्यौँ। मैले फर्दर स्टडीको लागि बाहिर गए तापनि सम्पूर्ण चाहिने शिक्षाहरू, सुरुवाती शिक्षाहरू मैले यहीँबाट सिकेको हो। हामीले शिक्षा दिनेहरूमा सुनिता मिसबाले पनि हामीले पढाउनु भएको हो। उहाँ धेरै पुरानो टिचर हुनुहुन्छ। यहाँबाट सम्पूर्ण विद्यार्थीहरू जो यहाँबाट पासहरू जानुभएको थियो, उहाँहरूले चाहिँ विभिन्न स्तरमा गएर राम्रो उपलब्धिहरू हासिल गर्नुभएको छ। कोही डक्टर हुनुभएको छ, कोही इन्जिनियर हुनुभएको छ। उच्च क्याम्पसहरूदेखि लिएर थापाथली क्याम्पस, टिचिङ हस्पिटल जस्तोमा पनि कार्यरत हुनुहुन्छ यहाँबाट गएका सम्पूर्ण विद्यार्थीहरू। त्यही भएर हजुरहरू अब यहाँबाट विदाय भएर जाँदै गर्नुभएका विद्यार्थीहरू, अब फर्दर हजुरले अरू ठाउँमा गएर पढे तापनि अहिले जुन कख एबिसिडी जुन अब कसरी पढ्ने भन्ने शिक्षा यहाँबाट सिक्नु भएको छ, यो कुरा चाहिँ कहिले नबिर्सिदिनुहोस् होइन। अब यो स्कुलको अझै उत्तर प्रगति हुँदै जाओस्, भाइ बहिनीहरूको पनि उत्तर प्रगति हुँदै जाओस्, यति भन्दै अमृत भट्टराईलाई फेरि पनि यहाँ मन्तव्य जोड्न चाहे, शुभकामना मन्तव्य जोड्न चाहे। यसै विद्यालयकी शिक्षिका सुश्री दम्बी थापालाई यहाँ आई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सर। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, मेरा सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू र आजको यस विदाय कार्यक्रमबाट विदाय भएर जानुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2077 साल फागुन 22 गते यस लोटस इङ्ग्लिस बोर्डिङ स्कुलले आयोजना गरेको विदाय कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णलाई धन्यवाद र यस विद्यालयबाट विदाय भएर जान लाग्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल प्रगति तथा सुनिश्चित भविष्यको शुभकामना दिन चाहन्छु। जिन्दगीको बाटोमा धेरै उतार चढावहरू आउन सक्छन्, यसलाई सामना गर्दै सदैव सही मार्गमा जिन्दगीलाई अगाडि बढाउनु होला। सम्म पुगे पनि आफूले सुरु गरेको ज्ञान सिक्नको लागि सुरु गरेको यस विद्यालयलाई कहिल्यै पनि नभुल्नु होला र सबैजनालाई चाहिँ सुनिश्चित भविष्यको शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद शिक्षिका दम्बी थापालाई। म फेरि पनि यहाँ मन्तव्य जोड्न चाहन्छु। अब भने यसै विद्यालयका व्यवस्थापन समितिको अध्यक्ष श्रीमान टेकबहादुर कार्कीज्यूलाई यहाँ आई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालक प्रवेश सरलाई, विदाई समारोहका अध्यक्षज्यू, व्यवस्थापन समितिका
सदस्य श्री चन्द्रमा शर्माज्यू, अब डाक्टर अमृत भट्टराईज्यू जो यहाँको भूगोल विद्यार्थी पनि हुनुहुन्छ, जानुहुने विद्यार्थी भाइ बहिनीहरू र विदाई गर्न उपस्थित भाइ बहिनीहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। निकै कठिन शब्द हो। नर्सरीदेखि 5 क्लास उत्तीर्ण गर्दासम्म सर मिसहरूले हात समाएर काखा च्यापेर कख गोलो गोलो अक्षर लौरो जस्तो धर्का तानेर भाइ बहिनीहरूलाई सिकाउँदै 5 क्लास उत्तीर्ण गराउनु भयो। र जुन विद्यार्थी भाइ बहिनीहरूले यस विद्यालयबाट लोटस बोर्डिङ स्कुलबाट कक्षा 5 उत्तीर्ण यस विद्यालयको नाम उच्च राख्न, यस विद्यालयबाट सिकेका अनुशासन मर्यादित कुराहरूलाई दिन चाहन्छु। र हजुरहरूले यहाँ यस विद्यालयमा 5 क्लाससम्म उत्तीर्ण गर्दा केवल एउटा प्राइमरी लेभल मात्रै उत्तीर्ण गर्नुभएको छ। त्यसपछि तपाईँहरू माध्यमिक जानुहुनेछ। त्यसमा तपाईँहरूले यस विद्यालयबाट आफ्ना सर मिसहरूले माया गरेर सिकाएका कुराहरू, आफूले संस्कारहरू कहीँ गएर पनि नभुल्नु होला, किनभने संस्कार नै मान्छेको जीवनको सबभन्दा ठुलो कुरा हुन्छ। तपाईँहरूले यस विद्यालयबाट जहाँ जुन विद्यालयमा जानुभएको छ त्यहाँ यस लोटस कहाँबाट आएको भन्दा लोटस बोर्डिङबाट आएको भनेर चिनिनलाई चाहिँ आफ्नो मेहनत गर्नु होला र आफ्नो पुरुषार्थ देखाउनु होला। भर्खरै तपाईँहरूको अगाडि डाक्टर अमृत भट्टराईजी हुनुहुन्छ जो यहीँ पढेर जानुभयो। तपाईँहरू पनि डाक्टर बन्न सक्नुहुन्छ, इन्जिनियर बन्न सक्नुहुन्छ, पाइलट बन्न सक्नुहुन्छ, शिक्षक बन्न सक्नुहुन्छ, हरेक क्षेत्रमा निजामतीतिर जान सक्नुहुन्छ। तर तपाईँहरूको मेहनत चाहिन्छ। मेहनत बिना केही पनि हुँदैन। सबभन्दा पहिला अनुशासन चाहियो। आफ्नो आमा बाबालाई रेस्पेक्ट गर्न जान्नु पर्यो, गुरु बाबालाई रेस्पेक्ट गर्न सिक्नु पर्यो र अनुशासनमा बस्नु पर्यो। र आफूले चाहिँ के उद्देश्य लिएको छ त्यो उद्देश्य पुरा गर्नलाई तन मन धन लगाएर आफ्नो दत्तचित्त भएर अध्ययनलाई अगाडि बढाउने शुभकामना दिन चाहन्छु। र यहाँ अध्ययनरत भाइ बहिनीहरूले अहिले आफ्ना सहकर्मी आफूभन्दा ठुला अग्रज दाजुहरूलाई विदाई गरेर पठाउँदै हुनुहुन्छ र उहाँहरूले यहाँ 5 क्लास उत्तीर्ण गरेर जाँदै हुनुहुन्छ। उहाँहरूले पनि यस विद्यालयमा रहँदाखेरि आफूले सिकेको अनुशासनहरू मर्यादा कायम गर्नुहोला र यस विद्यालयबाट अन्यत्र जानुपर्ने परिस्थिति पनि हामीले यहाँ 6 क्लास सञ्चालन गर्न सकेका छैनौँ, तै पनि 5 सम्म गएका छौँ। बिस्तार हामीले अगाडि बढाउने कोसिस त गर्दैछौँ। तर पनि विभिन्न कठिनाइहरू, अहिलेको परिवेश निकै अप्ठ्यारो छ, त्यसले गर्दा हामीले 5 क्लास मात्रै पढाउन सक्षम भएका छौँ। र भाइ बहिनीहरूले हामीले 8 वर्षको दौरानमा तपाईँहरूलाई जति सिकाउन सक्नु, गुरुहरूले शिक्षक साथीहरूले जति सक्नुभयो त्यसको लागि तपाईँहरूले मनन गर्नुहोला। अनुशासन नै सबभन्दा ठुलो छ। आज एकदम दुःख पनि लाग्छ, 2 जना भाइहरू चाहिँ अनुपस्थित हुनुभएछ। मलाई साह्रै मन दुखेको छ, किनभने यहाँ आएर चाहिँ आफ्नो ट्यालेन्ट सो देखाउने कुरो त सके देखाउने हो, नसके नदेखाउने हो। तर पनि 2 जना पदम र अर्को 1 जना भाइको आउनु भएन। साह्रै म दुखित छु। तपाईँहरूको मार्फत तपाईँहरूको साथीहरूलाई भनिदिनु, किनभने नैतिक शिक्षा पनि त मान्छेलाई आवश्यकता पर्छ नि। नैतिक शिक्षा पढ्नुपर्छ, अनुशासन हुनुपर्छ। तपाईँहरू यहाँ आएर डान्सै गर्नुपर्छ भने कर काप्दा सर मिसहरूले लाउनु भएको थिएन। कुनै कार्यक्रम देखाउनुपर्छ भन्ने त लगाउनु भएको थिएन। तर पनि के भने आएर आफ्नो ट्यालेन्ट देखाउने, जस्तै पदम अस्ति हामीले ड्रइङमा लगायौँ, नगरपालिकामाबाट आयोजना गरेर शिक्षा शाखाले आयोजनामा सेकेन्ड भएर आउनुभएको थियो। हामी गौरवमा भएका थियौँ। तर आज चाहिँ उहाँले त्यो गौरव कायम गरेको कुरा आज यहाँ उपस्थित भएर नहुँदाखेरि हामीलाई निकै दुखित, हामी विद्यालय परिवार, विद्यालय व्यवस्थापनसँग हामी निकै दुखित भएका छौँ। र आफ्नो साथीहरूलाई अनुशासनमा राख्न सिकाउनु होला, मेहनत गर्न सिकाउनु होला भन्ने म अनुरोध गर्न चाहेँ। र आज तपाईँहरूले एउटा
यो विद्यालयमा जति वर्ष पढ्नुभयो 8 वर्ष नर्सरीदेखि 5 क्लाससम्म 8 वर्ष पढ्नुभयो 8 वर्षमा तपाईँले के सिक्नुभयो त्यो सिकेका कुराहरू अतिरिक्त विद्यालयमा लगेर पनि आफ्नो देखाउनु होला, पौरख देखाउनु होला। र तपाईँहरू चाहिँ नि मलाई जहाँसम्म लाग्छ तपाईँहरूको भविष्य उज्जवल छ। हामीहरूले यहाँ जति शिक्षक साथीहरूले मेहनत गरेर तपाईँहरूलाई सिकाउनु भएको छ, हाम्रो शिक्षक साथीहरूले जति माया गर्नुभएको छ, सायद अन्यत्र विद्यालयमा यति माया तपाईँहरूले पाउनुहुन्न होला। किनभने तपाईँको आमा बुवाले जति माया गर्नुहुन्छ हाम्रो शिक्षक साथीहरूले त्यति नै माया गरेर तपाईँलाई गर्नुभएको छ। हाम्रो व्यवस्थापन समितिको तर्फबाट हामी पनि लागि परेर काम गरिरहेका छौँ। तपाईँहरूको चाहिँ हरेक क्रियाकलापलाई अगाडि बढाउने कोसिस गरेको छ। डान्समा हामीले कार्यक्रम अगाडि बढाउनु चाहिँ हामीले शिक्षकको रूपमा चाहिँ नि हप्ताको एकचोटि आएर तपाईँहरूलाई सिकाउने कोसिस गर्नुभएको छ। हाम्रो सरहरूले चाहिँ नि हरेक कुचकन्टेदेखि अन्यत्र पूर्वमा सरमिसहरूले मेहनत गरेर तपाईँहरूलाई सिकाउनु भएको छ। तपाईँहरूले सिक्ने कोसिस गर्नु पर्यो। मेन कुरा शिक्षकले मात्रै गरेर हुँदैन, विद्यार्थी भाइ बहिनीहरूले पनि आफूले जिज्ञासु भएर चाहिँ अगाडि बढ्नु पर्यो। र तपाईँहरूले चाहिँ आज चाहिँ जुन आफ्नो भर्खर यहाँ बहिनीहरू सजिएर बस्नु भएको छ, उहाँले आफ्नो कला प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसको लागि म उहाँ बहिनीहरूप्रति एकदम न्यानो अभिवादन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र आगामी दिनमा यस्तै गरी तपाईँहरूले चाहिँ नि हरेक क्रियाकलापमा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यहाँबाट बिदाई भएर जाने भाइ बहिनी हाम्रो अनिश कोइराला 16 ब्याचको हुनुहुन्थ्यो। उहाँ गत वर्ष चाहिँ नि यसमा सरेक हुन पाउनु भएन आफ्नो दाजुको बिहाको कारणले, त्यसले गर्दा उहाँलाई मैले अहिले निमन्त्रणा गरेर बोलाएको। उहाँ 16 ब्याचको हुनुहुन्छ। उहाँ 2 वर्ष अगाडि हाम्रो यस विद्यालय लोटस बोर्डिङ स्कुलमा 5 कक्षा उत्तीर्ण गर्नुभएको थियो भने अरू भाइ बहिनीहरू गत वर्ष गर्नुभएको थियो। हामीहरूले चाहिँ कोभिड-19 को कारण धेरै कार्यक्रमहरू उहाँहरूलाई धेरै बोलाएर गर्न सकिएको थिएन। तै पनि अहिले छोटो समयमा भए पनि हामीले असोजबाट विद्यालय खोलेको भए तापनि भाइ बहिनीहरूलाई बोलाउनु पर्यो। एउटा सिस्टम हामीले जुन एउटा विदाय गर्ने कार्यक्रम छ त्यो कार्यक्रमलाई दिनुपर्छ भन्ने हेतुले त्यो कारणले गर्दा भाइ बहिनीहरूले हामीले बोलाएको हौँ। भाइ बहिनी आइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र उहाँहरूले अझै आगामी दिनमा उच्च शिक्षा हासिल गर्दासम्म यस विद्यालयलाई माया गर्नुहुन्छ। जस्तै आज डाक्टर अमृत भट्टराई सरले यहाँ आएर 2 शब्द बोलेर मैले पनि यो विद्यालय पढेको, सुनिता मिसले मलाई कख सिकाउनु भयो भन्दाखेरि तपाईँ भाइ बहिनीले पनि डाक्टर बन्न त गाह्रो रहन्छ लोटसमा पढेकोलाई। त्यस्तै अब धेरै हाम्रो यसबाट 5 क्लासमा उत्तीर्ण गरेका भाइ बहिनीहरू धेरै डाक्टर हुनुभएको छ, धेरै इन्जिनियर भएको छ, धेरै कर्मचारीहरू हुनुभएको छ। तपाईँहरू हुन सफल हुनुहोस् भन्ने मैले शुभकामना दिन्छु। र तपाईँहरूको अझ साथीहरूले तपाईँहरूको भाइ बहिनीहरू क्लासको पदन्तीहरू नआइ हुँदाखेरि हामीले अलिकति कार्यक्रम ढिलो गर्न बाध्य भयौँ। त्यसको लागि चाहिँ हामी तपाईँहरू भाइ बहिनीप्रति अलिकति दुखित पनि भयौँ। र आगामी दिनमा तपाईँहरूको सबैको भविष्य उज्जवल होस् र जाने भाइ बहिनीहरूको पनि उज्जवल होस्, यहाँ अध्ययनरत विद्यार्थीको उज्जवल होस्, मैले शुभकामना दिन चाहन्छु। र अन्तमा धेरै कुरा मैले के भन्ने हो र तपाईँहरूको माया, तपाईँहरूको स्नेह, तपाईँहरूले गर्दा चाहिँ यस विद्यालय राम्रो भएको छ। तपाईँहरूको बुवा आमाहरूलाई भनिदिनु हो र लोटस बोर्डिङ स्कुलमा पढेर गएका भाइ हाम्रो अग्र दाजुहरू पनि डाक्टर भएर आउनुभएको रहेछ भनेर पनि यसो प्रचार गरिदिनु होला। र डाक्टर बन्ने कोसिस गर्नु होला, इन्जिनियर बन्ने कोसिस गर्नु होला, विभिन्न निजामतीमा कोसिस गर्नु होला। आफ्नै देशमा केही गर्नुपर्छ भन्ने, आफ्नै समाजमा केही गर्नुपर्छ भन्ने भावना फैलाउनुहोस्। र आफ्ना वरिपरि छरछिमेकीहरूलाई पनि आफ्नो विद्यालयप्रति जो जहिले पनि हाम्रो लोटस बोर्डिङ स्कुलले हामीलाई यसरी शिक्षा दिएको थियो, हाम्रो लोटस बोर्डिङ हामीलाई सर मिसले यसरी माया गर्नुहुन्छ, यसरी एउटा घर परिवारका आफ्ना बालबच्चालाई जस्तै गर्नुहुन्छ भन्ने मनमा लिएर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिँदै धेरै कुरा त मैले के भनौँ, तपाईँहरू आइदिनु भयो त्यसमा आभार प्रकट गर्न चाहन्छु। र यहाँ चाहिँ नि विदाई गर्ने भाइ बहिनीहरूले जुन म्यानेजमेन्ट गरेर चाहिँ अगाडि बढाउनु भयो, जुन यहाँ आज हँसिलो अनुहार देखेर मेरो 5 क्लासमा पढ्ने भाइ बहिनीहरूलाई देखेर बहुत हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिँदै मेरो बहिनी अन्त गर्छु। धन्यवाद। व्यवस्थापन समितिका अध्यक्ष र आजका प्रमुख अतिथि श्रीमान टेकबहादुर कार्कीज्यूलाई आएको घोषणा गर्न चाहन्छु। र मबाट आज यस कार्यक्रम चलाइरहँदा अथवा म यहाँ उभिएर बोलिरहँदा मबाट केही त्रुटिहरू भयो होलान् अथवा मबाट केही गल्तीहरू भयो होलान्। यदि त्यस्ता केही गल्तीहरू त्रुटिहरू भएका छन् भने पनि यस गल्तीलाई स्वीकार गरी
मलाई माफ गरिदिनु होला भन्न चाहन्छु। र अब भने म यस कार्यक्रमको सभाध्यक्ष यानि कि कार्यक्रमको अध्यक्ष श्री धन्यवाद र समापन मन्तव्य राखिदिनु होला भन्ने अनुरोध गर्दै र यसपछि पनि एउटा हाम्रो कक्षा 5 मा अध्ययनरत बहिनीहरूको निकै नै राम्रो नृत्य छु। धन्यवाद। सर्वे व्यवस्थापन समितिका अध्यक्ष महोदय, व्यवस्थापन समितिका सदस्यज्यू, मेरो उप विद्यार्थी भन्नु पऱ्यो होइन, डाक्टर अमृत भट्टराईज्यू र सहकर्मी शिक्षक साथीहरू र मेरा साना साना विदाई गर्न उपस्थित हुनुभएका साना साना भाइ बहिनीहरू र विदाई भएर जान लाग्नुभएका साना साना बहिनीहरू भाइहरू र हामी सबैलाई सर्वविदितै भएको छ। हामी आज किन यहाँ कोभिडको कारण पनि आज हामी किन भेला भइरहेका छौँ भन्ने कुरा स्कुलले हामीलाई किन बोलाइरहेको छ, हाम्रो भाइ बहिनीहरू किन जुटिरहनु भएको छ, शिक्षक साथीहरू सरहरू मिसहरू किन जुटिरहनु भएको छ भन्ने कुरा हजुरहरूले मनन गरिसक्नुभयो होला। सबैलाई सर्वविदित भएको कुरा हो। हाम्रो सानो निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई र मञ्चमा आसीन सम्पूर्ण विराजित सम्पूर्ण सर्वे व्यवस्थापन समितिका सदस्य र हाम्रो नृत्य प्रशिक्षक राज राईज्यू, नृत्य प्रशिक्षक नाम मलाई उहाँ थाहा भएन है, उहाँ स्वागत तथा धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यस कोभिडको कारण पनि हामी यसरी जुट्न भेला हुन पायौँ र हामी रमाउन पायौँ भन्ने छ भने अर्को कुरा के छ, साना साना नानी भाइ बहिनीहरूलाई हातेमालो गराउँदै रोएका बालबच्चाहरूलाई फुलाउँदै हामीले आफ्ना काखमा खेलाउँदै आमाहरूको हाम्रा सर मिसहरू बिहार विवेक नभए तापनि उहाँहरूले आफ्ना साना साना नानी बाबुहरूलाई खेलाउँदै आफ्ना बुद्धि विवेकले ज्ञानले भरिपूर्ण गराउँदै आज विदाई भएर पठाउन लाग्नु भइरहेको छ। जाइरहेका छौँ, जुटिरहेका छौँ। यस प्राङ्गणमा यस विद्यालयको हातभित्र एउटा बन्द कोठाभित्रमा भए तापनि हामीले यस्तो कार्यक्रम जुटाउन सम्भव भएका छौँ। हाम्रा साना साना नानी बाबु भए पनि हामीलाई सहयोग र साथ दिन यस कार्यक्रमलाई विदाईको कार्यक्रमलाई शोभा बढाइदिनलाई भेलाउनु भएको छ। हामी माझबाट उहाँहरूलाई हामीले विदाई भएर अन्यत्र विद्यालयमा पठाउँदैछौँ, किनकि विद्यालयले जग राखिदिने काम त गर्यो, सानो साना नानी बाबुहरूलाई जुटाउने काम पनि गर्यो। उहाँहरूको चाहिने भावनाहरूलाई हनन गर्न नदिइकन उहाँहरूलाई हाम्रो मन वचन कर्मले हाम्रो बुद्धि विवेकलाई शिक्षक पेसामा तल्लित भएका शिक्षक साथीहरू, हाम्रा सम्पूर्ण टिमले र व्यवस्थापन समितिले म्यानेजमेन्ट र व्यवस्थापन भरपूर रूपमा दिएर साना साना नानी बाबुहरूलाई यस स्कुलमा विद्यालयमा बानी गराउनेदेखि लिएर स्कुल आउने वातावरण सिर्जना गरिदिनेदेखि लिएर उहाँहरूलाई एसिडी जस्तो हामीलाई गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटो भन्दै हामीले पख सिकाएको नानीहरूले भुल्नु भइसक्यो होला सायद जस्तो मलाई लाग्छ। नभुल्ने साथी बाबु त यहीँ आइरहनु भएको छ, जो कि मेरो माझमा आज आफूले शिक्षण गरेको, आफूले आफ्नो बुद्धि विवेकले, आफ्नो होइन लगनशीलताले आफूले कख सिकाएर घरको तान्न सिकाउँदै खेलाउँदै उहाँलाई फुलाउँदै चक्लेट खुवाउँदै खुवाइयो होला, कहिलेकाहीँ झापड पनि लगाइयो होला, सानो सानो बाबुहरूलाई खेलाउँदै आज हाम्रो माझमा यस विदाईको समारोहमा हामी माझ पाउँदाखेरि अमृत भट्टराईज्यू डाक्टर बनेर आउनुभएको छ हाम्रो सामु। त्यस्तै अरू भाइ बहिनीहरू पनि छन्, कोही विदेश जानुभएको छ, कोही मेरै छोरी पनि मैले पढाएँ, मेरो छोरो पनि अहिले उ गरेर बसिरहनु भएको छ। त्यस्तै गरी धेरै बच्चाहरूलाई हामीले यहाँ यस ठाउँबाट यस विद्यालयबाट लोटसबाट पहिला प्रिपेरेटरीमा 4 वर्ष पढाएँ। त्यतिखेर पनि मैले 4 वर्षका त्यतिखेर पढाएको बच्चाहरू पनि चाहिँ इन्जिनियर डाक्टरहरू बन्नु भइसकेको छ। त्यस्तै गरेर लोटसमा आएर पनि अहिले चाहिँ हाम्रो 16औँ वर्ष भइसक्यो, 17मा लागिसकेको विद्यालय पनि अब हामी 18औँमा आउँदैछौँ है, वार्षिक उत्सव र 60 सालमा स्थापना भइसकेपछि यता पनि आउँदै निरन्तरता दिँदै आज यहाँसम्म आइरहेको छु। कति मिस सरहरू त फेरिरहनु भएको छ, फेर्नु पनि पर्यो होइन, आफ्नो बाध्यता व्यवस्थाले जानुभएको छ।
तर म आफ्नो विद्यालय आफ्नो बालबच्चाहरू जति अन्यत्र नगइदिने बालबच्चालाई भनेरै हामी यो विद्यालय सञ्चालन गरेर यही विद्यालयको बालबच्चाको उज्जवल भविष्यको लागि यस ठाउँमा यस वरिपरिका पेरिफेरीका बालबच्चाहरू अन्यत्र नजाउन् भन्ने हेतुले यहाँका साना साना नानी बाबुहरूले यही नजिकै जहाँ आफ्नो घर दैलामा एबिसिडी इङ्ग्लिस मिडियमबाट पढ्न पाउन्, इङ्ग्लिस शिक्षाहरू क्लासमा पढ्न घर घरमा पढ्न पुगोस् भन्ने हेतुले हामीले जुन बच्चालाई बोर्डिङ खोलेर सबै बालबच्चाहरूको भविष्य उज्जवल होस् भन्ने हेतुले हामीले चाहिँ विद्यालयको सुरुवात गरियो। आजसम्म त 17 बालबच्चाहरू हामीले पठाउने जमर्को गरिरह्यौँ। विदाई गर्ने पहिला त्यस्तो परिपाटी थिएन, अमृत बाबुपना त थिएन होला सायद, हामीले होइन भन्नु त अहिले सबै कुरा हामीले जुटाउँदै आइरहेका छौँ, अवसरहरू पाइरहेका छन्। बालबच्चाहरूसित लुकेर रहेका प्रतिभालाई प्रस्फुटन गर्ने यो छलको रूपमा हुन्छ। हरेक कुरा उनले भएका क्षमताहरू प्रस्तुत गर्ने सानो विद्यालयबाट सिक्दै जाने हो। विद्यालयले के गरे त भन्दाखेरि जग राख्ने काम मात्रै होइन, धेरै कुराहरू उनीभित्र भएछ लुकिरहेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने छलको रूपमा यो लोटसले बालबच्चालाई दिएको छ। त्यो अवसर गुमाउने बालबच्चाहरू अभिभावक हुनुहुन्छ, तर हामीले जुन अवसर जुटाइदिएको छौँ त्यसमा सहभागी हुनु नहुनु उहाँको कुरा हो। उहाँले आफूलाई म गरेर देखाउँछु, ममा भएका खुबी म प्रस्तुत गर्छु भनेर हिचकिचाउनु हुँदैन। बालबच्चाहरू पछि हट्नुहुँदैन कहिले पनि भन्ने मैले उहाँलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। किनकि हामीले आफ्नो कदमहरू अगाडि बढाउने सधैँ हिँड्दै दौडमा अघि पछि भइन्छ होइन। हिँडाइका दौडमा अर्को अरू खडा हुँदैनन् भन्न सकिँदैन, तर हुन्छन्। तर त्यसलाई चिर्दै धेरै जति चाहिँ हाम्रा कठिना दुःख पीडा कष्टहरू जति परे तापनि हामीले त्यसलाई चिर्दै अगाडि बढ्न सक्नुपर्छ। कहिले पनि हाम्रा कदम पछाडि हट्ने होइन। आज मिसले यो सोध्नुहुन्छ भने कति बच्चाहरू घरै बसेको अवस्था पाइरहेको छ, होमवर्क नगरे एक मेरो छोराको टाउको दुखेर आमाहरूले लुकाएको अवस्था छ, त्यो नहोस्। किनकि हामी बच्चामा भएका उनका बालबच्चाभित्र भएका ज्ञानलाई उनका भित्र सकेका कति छन् त, हामीमा क्यापेसिटी केमा छ, हामीमा केमा दक्ष छौँ त हामी भन्ने कुरा बुझ्नुहोस् साथीहरूले। सर मिसहरूले पढाएका कुरालाई कहिले पनि नबोल्नुहोस्। किनकि जुन कि चाहिँ स्कुल आउने बाटोलाई सिर्जना गरिदिने विद्यालय ठुलो हो। अन्यथा त किनकि हामीले जग राख्दैछौँ इट्टा थप्ने काम अरू विद्यालयले गरेछ, जस पाउने काम अरूले गरेछ। किनकि हाम्रो यहाँ विद्यालयमा पूर्वाधार पूर्ण तयार नभएको कारणले हाम्रो चाहिँ नि अब शिक्षकहरू पनि अब साथीहरू पनि हामीले चाहिँ नि सरकारीले जस्तो हामीले चाहिँ नि सेवा सुविधा दिन नसकेको कारणले बालबच्चालाई चाहिँ नि पर्याप्त मात्रामा चाहिँ कक्षा कोठाहरू नहुनाले बन्द कोठाको हुनाको कारणले पनि हामी सकेका थिएन। अबका दिनमा अब आउँदा दिनहरूमा हामीले यो चाहिँ नि उहरू गर्दै जान सक्छौँ कि जस्तो पनि लागेको छ। सहयोगको सपोर्ट चाहियो, अभिभावकको सपोर्ट र साथ चाहियो होइन, शिक्षक साथीहरूको त्यस्तै सपोर्ट र साथ चाहियो, म्यानेजमेन्ट कमिटीको त्यस्तै सपोर्ट र साथ चाहियो, अभिभावकको सपोर्ट र साथ चाहियो, बालबच्चाहरूको सपोर्ट र साथ चाहियो। अनि मात्रै हामीले भने जस्तो विद्यार्थी पनि बनाउन सक्छौँ, विद्यालय पनि बनाउन सक्छौँ, हामीले ज्ञान पनि त्यस्तै आर्जन गर्न सक्छौँ भन्ने कुरा सबै अभिभावक, बालबच्चा, टिचर साथीहरू अनि साना नआउने भाइ बहिनीहरूलाई उहाँले सकारात्मक सोच दिने, सकारात्मक कुराहरू दिने, विद्यालयले नकारात्मक धारणा नराख्ने अभिभावक कति अभिभावकको नकारात्मक धारणा साना बालबच्चा पठाउनलाई मात्रै लोटसलाई पठाउने भन्ने कुरा त्यो धारणा हटाउनको अनुरोध गर्दछु। कति बालबच्चाहरूको चाहिँ सानै हामीले रियल सानो पुग्ने हो जस्तै एउटा साना पुतली जस्ता नानीहरू बुर्रा गर्ने भर्खर उड्दै बस्दै गर्ने बच्चाहरूलाई हामीले काखमा खेलाउँदै उनीहरूलाई भुलाउँदै ललिपप खुवाउँदै कहिले स्याउ बाँडेछ कहिले अङ्गुर बाँडेछ यस्तो फलफुलहरू खुवाउँदै गर्छौँ। जङ्क फुड नदिउँ भन्छौँ, तर आमाहरूले लुकाइ त्यो राखेको अवस्था छ। भोलिका दिनमा यस्तो नहोस्, ती खाँदाखेरि हामीलाई कति असर गर्छ भन्ने कुरा बुझ्नुहोस्। जसले भोलि चाहिँ नि बुझ्दै जानुहुनेछ, आफूलाई जब समस्या पर्छ तब थाहा हुन्छ, जब दुःख कठिनाइ हुन्छ, हामीलाई जब रोगको ग्रसित हुन्छ तब चाहिँ डक्टरले तिमीले यस्तो भएर बल्ल भनिदिन्छ, तब मात्रै यस्तो हुँदो रहेछ, हामीले खानु हुँदैन भन्ने कुरा बल्ल हामीमा हुन्छ। धेरै बालबच्चाहरू पढ्दै गइसकेपछि कोही कुन बाटोमा लाग्नु होला, कुन बाटोमा लाग्नु आफ्नो फिल हुन्छ, आफ्नो एम हुन्छ, उद्देश्य हुन्छ। हामीले एउटा उद्देश्य लिएर त पढ्ने शिक्षा आर्जन गर्न आयौँ र विद्यालयमा। त्यसैले आमा बाबुले पनि मेरो बालबच्चा भविष्यका कर्णधारहरू, मेरा भविष्यका सपोर्ट हुन्, हाम्रा पिलर हुन् भनेर सोच्नुभएको छ होला। कोही बच्चा राम्रो हुन्छ, कोही हुँदैन, कोही पढ्नमा निपुण हुन सक्छ, ट्यालेन्ट हुन सक्छ भने बालबच्चाहरूले पनि विचार गर्नुपर्ने कुरा खानपानदेखि लिएर हरेक कुरामा विचार गर्नु पर्यो। आफूलाई शिक्षकहरूले के सिकाइरहनु भएको छ, ध्यान कता छ हजुरहरूको भन्ने कुरा मैले बुझिरहेको छु। अहिले चाहिँ बच्चा जब स्कुलबाट जान्छ सरहरूले अहिले कुरा ल्याइसक्नु भएको छ। अनुशासित रहने बच्चा फ्यामिलीबाटै सुरु हुन्छ कि राम्रो बोल्ने, राम्रो वातावरण, कुन वातावरण हुर्किरहेछ बच्चाहरू त्यो इन्भाइरोमेन्टले पनि इफेक्ट गरिरहेको हुन्छ कि
हामीलाई सबै परिवारलाई अब कसैको घरमा अब कोलाइट हुनसक्छ कसैको बिमार त्यो टोलमा हुनसक्छ आफू बस्ने ठाउँ वरपर हुनसक्छ होइन त्यसले पनि हामीलाई असर गरिरहेको हुन्छ हामी केमा इन्भल्भ छौँ हामी के गर्न उपस्थित भइरहेका छौँ हाम्रा साना साना नानी बाबुले सोच्न विचार गर्न अत्यन्तै जरुरी छ किनकि पढाइलाई मात्रै निरन्तरता दिने होइन कि अनुशासनका पाटा पनि सिक्नुपर्छ ज्ञान मात्रै पढेर मात्रै हुँदैन कि हामीले त्यसमा व्याकरणमा ढाल्न सक्छौँ कि सक्दैन भन्ने कुरा हो हामीमा व्यावहारिक ज्ञान छँदै छैन कहिले पनि बच्चाहरूमा एउटा मम्मीले बाबु एउटा गिलास ल्याइदियो भनेर त्यो दिन नसक्ने अवस्था छ पानी सारेर ल्याऊ बाबु भनेर दिन नसक्ने अवस्था छ अहिलेका ज्ञान शिक्षा भन्ने कुरा के हो यो अब यो घरमा आमाहरूले पनि आफ्नो बच्चाहरूलाई व्यावहारिक ज्ञान सिकाउनु टिचरले मात्रै गरिदिएर हुने कुरा होइन टिचरले मात्रै सिकाएर हुने कुरा त्यस कुरा चाहिँ व्यवहारमा ढाल्ने काम त आमाहरूले पनि सिकाउनु पऱ्यो लगाउनु पऱ्यो आफ्नो बच्चाहरू होइन अचेलका धेरै बच्चाहरू के छ बाबाहरू धेरै विदेशी हुनुहुन्छ मम्मीको कहाँ आवश्यक हुन्छ जे भनेको त आमाहरूले पुऱ्याइदिनुहुन्छ त्यसले गर्दा बच्चाहरूले नगरिरहेको अवस्था पाइहाल्छ जे मन लाग्यो त्यही खाइदिने होइन स्कुल टाइममा नआइदिने होमवर्क गरेन नि मैले होमवर्क छैन म स्कुल जान्न त्यहाँ के भन्नुहुन्छ मम्मीले फोन गरेर बच्चा किन आएन यो टाउको दुखिया छ गरे त्यही भएर आएन किन कहिले फेरि हामी के जान्छ पार्टीमा गइरहेको भेटाइन्छ कहिले कहाँ भेटाइरहेको त्यो अवस्था नहोस् बच्चाहरूलाई ढाँट्ने काम राख्यो हामी घरबाट ढाँट्यौँ भने बच्चाले सधैँ नै झुटो बोल्छ त्यही भएर झुटो बोल्न पनि सिकाउनु हुँदैन हाम्रो बालबच्चाहरूलाई नानीहरू पनि झुटो बोल्नु हुँदैन कति बाबु नानीहरूलाई यत्रोलाई सबैलाई इन्भल्भ बनायो हामी यो साना नानीहरूको भनेको यो पेरेन्ट पार्टीहरूको नानीहरूले आफै अर्गनाइज गर्ने हो तर तिनीहरूलाई हामीले सपोर्ट गऱ्यौँ हामी आफै जुटाइदियौँ सबै कुरा बनाउने कुरादेखि लिएर हरेक कुरा गरिदियौँ अब आउने बेलामा चाहिँ त्यही बच्चा जुन बिदाइ गर्ने बच्चाहरू आएन दुःखको कुरा यो हो के हो त यो अनुशासनका कुरा होइन के सिकाउनु भयो आमाहरूले विद्यालयले मात्रै सिकाएर हुन्छ त तिम्रो सर मिसले एउटा गुरुको डर छैन एउटा विद्यालय परिवारको डर छैन एउटा आफ्नो घर परिवारमा के भइरहेछ त आमाहरूले पनि त भोलि सुत्त भोलि बच्चा त यहाँ हुनुपर्छ तर आज बिदाइको लागि उनीहरूले इन्भल्भ किन भएन त होइन आफूमा चाहिँ कुनै स्कुलले त तिनीहरूलाई दबाबमा त पार्नु भएन होला तिमी यो नाच्नै पर्छ यो गर्नै पर्छ भनेर भन्नु भएन हामी पकाइदिने कामदेखि हरेक कुरा जुटाइदिने हामी आफै गऱ्यौँ उहाँहरूले दिएका उसले कुटा नपुगोस् नहोस् हामी आफै थपेर जे पनि कुराहरू जुटाइदिइरहेछ उहाँहरूलाई किन इन्भल्भ भइदिने आफ्नो साथीलाई टिका लगाइएर उहाँलाई बिदाइ गरिदिए मात्रै पुग्यो धन्यवाद मात्रै दियो उज्जवल भविष्यको कामना मात्रै गरिदियो भयो तर जम्मै जुटाइदिँदा पनि आमाहरूले घरबाट खै किन मानेन म त यस्तो छु भनेर भनिदिन्छ त्यो भनेर हामी त्यो समस्याबाट बाहिर निस्किन सक्दैनौँ नि बालबच्चालाई भोलि पनि त त्यो टचर हुनसक्छ नि तिमी किन आइदिएनौ भने त्यही साथीले भन्ला हाम्रो बिदाइमा तिमी त आएनौ भन्नु होला उहाँलाई पनि त भोलि हामीले बिदाइ गरेर पठाउनु पर्छ दुःखको कुरा यो हो कि हामीले कस्तो गरेर चाहिँ बच्चालाई इन्फर्म गर्ने हामी सर आफै बसेर इन्फर्मेसन दिइरहनु भएको छ इन्फर्म गर्नु भएको छ कल गरिरहनु भएको छ भने त बच्चा त्यो नआउनु भनेको त धेरै दुःखको कुरा हो नि हामीलाई चाहिँ नटेरेको जस्तो लाग्यो विद्यालय शिक्षक साथीहरूलाई चाहिँ नटेरे जस्तो भयो हाम्रो विद्यालयलाई सरकार नराखे जस्तो कुरा भयो त्यसलाई अलिकति दुःखको कुरा यो हो कि आफ्ना साना साना नानी बाबुहरूलाई आमाहरूले पनि त ध्यान दिनुपर्छ कसरी एउटा सानो बच्चालाई आमाले हुर्काउन कति दुःख हुन्छ 9 महिनासम्म 10 वर्षसम्म कोखा राखेर त्यसलाई जन्म दिएर बच्चाले आमालाई कति दुःख हुन्छ त्यसको स्याहार सम्मान गरेर बाउरा भन्दा त आमालाई धेरै हुन्छ नि हो न अब कमाउने काम त बाबाले गर्नुहुन्छ ल त्यो कमाएर मात्रै त भएन नि आफ्नो बालबच्चालाई हुर्काउने धेरै जिम्मेवारी त बाबालाई भन्दा आमालाई धेरै जस्तो छ जस्तो मलाई लाग्छ कि यहाँ आमाहरूलाई पनि महिला दिदीबहिनीहरू धेरै आउनुहुन्छ त्यो बच्चालाई अब खानपानदेखि देखेर अब बाबाहरू बाहिर विदेशी नपरेर कमाइको लागि त्यसले गर्दा पनि गाह्रो भइरहेको छ आफ्नो बच्चाको माया बाबुको माया कतिले पार्दै हुन्न कि बच्चालाई चाहिँ आफ्नो बाबा आमासँगै बसेको त्यो बच्चा भने जस्तो बनाउन सकिन्थ्यो होला आमालाई नटेरेर बाबा अब परदेश लाग्नै पर्यो किन त रोजीरोटीको लागि चाहियो बालबच्चाको पूर्वाधार तयार गर्नको लागि शिक्षा दीक्षाको लागि जसले आमाले भन्दा बाबाले पनि विचार पुऱ्याउनुपर्छ आफ्नो बच्चा फ्यामिलीसँगै भइदियो भने कति रमाइलो हुन्थ्यो होला त्यो फ्यामिली जस्तो मलाई लाग्छ बाबाको माया पाउँदैन आमाको मात्रै भएको हुन्छ त्यसले गर्दा बाबालाई अलिक नटेर्ने आमालाई झन् सँगै बसेर टेर्दैन अलिकति डर त हुनु पर्यो घरमा अहिले आमासित छन् बच्चाहरू यहाँ आउँदैन बिदाइमा बोलाउँदा आउँदैन सानो सानो बच्चा हामीले कहाँ हेर्न छौँ अहिले सानो नानी चाहिँ नि त्यहाँ भेट्यौँ सोनिया विष्ट त्यो नानीलाई अब हामीले चाहिँ नर्सरीमा ल्याएछौँ होइन कहाँ बोक्दै हिँड्छौँ सर मिस हामी सबैले भुलाछौँ तर भोलि होइन 5 क्लास पास गरेर जान्छ या जान्न बिचिया जानु पनि सक्छ रातो पानी थोर सानो नानीहरूलाई कहाँ भुलाउँछ देखेको छैन हो त्यस्तै गरी तिमीहरूलाई पनि भुलायौँ होला हामीले तर बिर्सिसक्नु भयो होइन अब हजुर त मैले देखाउँछु कहिले काहीँ लरे हेर्नु तपाईँलाई पनि यस्तै गरेको मैले भनेर कहाँमा कति दुःख हुन्छ होला बिदाइ भनेपछि एउटा दुःखको छिरो हो यो होइन तर यहाँबाट बिदाइ भएर जाँदा पनि सधैँको लागि पृथ्वी गोलो छ एक दिन त भेट हुन्छ नि पक्कै पनि ऊ जस्तो हाम्रो अमृत बाबुसित डाक्टर अमृतसित भेटेँ कति पछि लाग्यो उहाँ डाक्टर भनेर आउनुभयो त यहीँ उसमा कार्यरत हुनुहुन्छ हेर्नु
त्यस्तै गरेर भोलि तपाईँ पनि गरेर आउनु सक्नुहुन्छ। मिहिनेत गर्नु पऱ्यो, त्यसै त होइन डक्टर त प्र्याक्टिकली रूपले पनि जानु पऱ्यो होइन। भन्नु त मिहिनेत धेरै गर्नुपर्छ। सब विद्यालय पनि खुसी छ, हामी धेरै खुसी छौँ हाम्रो समाजमा पाउँदा। त्यस्तै गरेर हजुरलाई पनि पाउन पाए, कोही इन्जिनियर होला, कोही डक्टर बन्नु होला, कोही पाए त्यस्तै त्यस्तै सिकायो भने त्यस्तै बनेर आउनुहोस् भन्ने कुरा हो। जस्तो मनोज हुनुहुन्छ, मनोज विश्व पनि धेरै बच्चाहरू छन्। जस्तै चाहिँ सागर, अस्तिको त्यही कुरा थियो नि सागर राउत, उहाँ पनि यति पढ्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। त्यस्तै गरी सिटी नभएको होइन, धेरै छ। आमाहरूले सपोर्ट साथ दिनुहुन्छ। तपाईँहरूले किन गर्नुहुन्न? टाइम वेस्ट किन गर्ने हो? मिहिनेत गर्नुहोस्, लगनशील हुनुहोस्, अनि मात्रै हामीले भने जस्तो बन्न सक्छौँ। आमा बाबाले पनि भने जस्तो चाहे जस्तो बच्चा बनाउन सक्नुहुन्छ। विद्यालयको पनि नाम राख्ने, आफ्नो बाबा मम्मीको पनि नाम राख्ने, जसले गर्दा धेरै मिहिनेत गर्नुपर्छ भन्ने कुरा सिकाउँछु। सबभन्दा जहाँ गए पनि हामीलाई अनुशासनको खाँचो पर्छ। अनुशासन भएन भने कोही गए पनि हामी प्रस्तुत गर्न सक्दैनौँ। अनुशासनहीन भन्ने कुरा बुझिन्छ। कोही प्रोग्राम स्टार्ट सुरु भइरहेको छ, त्यहाँ हल्ला गरिरहेको छ, बोलिरहेछ, त्यो के भनिरहनु भएको छ त? सर मिसले पढाउँदा के भनिरहनु भएको छ सुन्नुभएको छैन, ध्यान त्यतापट्टि ध्यानाकर्षण भएन भने त हामी त केही पढाएको बुझ्न पनि बुझ्दैनौँ। त्यसले गर्दा हामीले धेरै कुरालाई शिक्षक साथीहरूले साना साना नानीबाबुलाई खेलाउँदै फुलाउँदै कहाँ लिँदै नर्सरी क्लासमा लानुहुन्छ। त्यहाँ बल्ल अलिअलि 3-4 महिनापछि बल्ल बानी लाएर स्कुल आउने जाम जस्तो गराउँछौँ हामीले। उनीहरूलाई बच्चा रुँदा रोइदिए जस्तो गरिदिने, हाँस्दा हाँस्दै जस्तो गरिदिए, खेलाउने फुलाउने, के खुवाएर हुन्छ त? काखमा डुलाउँदै हामीले बच्चाहरूलाई 5 क्लाससम्म उत्तीर्ण गयौँ। त्यो कुरालाई नभिल्नु होला। हजुरलाई पनि जस्तो चाहिँ अस्ति हामीले गोलो गोलो अन्डा पुलिसको डन्डा भनेर सिकाइएको थियो, कहाँ सिकाएको थियो बुझ्नुभयो? अहिले त बिर्सिनु भयो हजुरहरूले, बुझ्नुभयो नि? धर्मदाले कति बेर सिकायो मलाई त्यो क लेख्नलाई कति गाह्रो छ भनेपछि अहिलेमाथि अन्यत्र विद्यालयमा जानुहुन्छ। हामीले त जग दिने काम गरेर राम्रो जग राखेर त तपाईँले अन्यत्र गएर नाम कमाउनु भयो। जग एउटा घर मजबुत छ भने त त्यो घर जति भूकम्पले हल्लाओस् जेले हल्लाओस् त्यो ढल्दैन नि। तर त्यो जग राम्रो भएन त त्यो घर भत्ताभुङ्ग हुन्छ छिनबेरमै। हामीले हेर्दा हेर्दै पल्टिन्छ। त्यस्तै एउटा रुखको त जरा अलि ठुल्ठुला रुखहरूको जरा कस्तो मजबुत हुन्छ, त्यस्तै हो नि। त्यो रुखलाई कसैले हल्लाएर हल्लिन्छ न, हल्लिँदैन। त्यस्तै गरेर हजुरलाई पनि कसैले हल्लाउन सक्दैन। तपाईँहरूमा अब ज्ञानमा छ, ज्ञानले भरपूर्ण हुनुहुन्छ भने कसैले पनि सक्दैन भन्ने कुरा चाहन्छु। र अन्यत्र विद्यालय जाँदैमा भन्दैमा यहाँ सर मिसहरूले दिएको अनुशासनलाई नभिन्नु होला, शिक्षा लिएको ज्ञानलाई नभुल्नु होला। ज्ञानका आँखा खोलिदिने, तपाईँहरूलाई सिकाउने, हातमाल गरेर अगाडि बढाउने काम विद्यालयले गर्यो। अन्त अन्यत्र विद्यालयले किन त? हाम्रो यहाँ पूर्वाधारहरू तयार नभएको हुनाले हामीले विदाय गरेर हजुरलाई अन्यत्रमा उच्च शिक्षा हासिल गर्न होइन, क्लास वाइज राम्रो प्रगति गरौँ भन्ने हाम्रो सबैमा शिक्षक साथीहरूमा छ। अनुशासन रहौँ, हामीलाई रेस्पेक्ट गरौँ भन्ने हुन्छ। हजुरलाई हामीले रेस्पेक्ट गरिरहेको छौँ क्या अहिले त। यहाँबाट हेर्दा कति बच्चा बोलाउँछ, माया लाग्छ हामीलाई पढाउने। उहाँहरूलाई चाहिँ कहाँ भेटौँ जस्तो हुन्छ नि हामीलाई त। यो नानीहरू कहाँ गयो होला, कहाँ पढ्छ होला जस्तो हुन्छ। तर यहाँ बाटोमा हिँड्दाखेरि यहाँबाट जाने बित्तिकै 1 वर्ष नहुँदै नानीहरूले हामीलाई भुलिसक्नुहुन्छ। हेर्नु, यो कपिलले भुल्नुहुन्न, कपिलले भुल्दैन। फेरि धेरै बच्चाहरू त हामीलाई देखेर टाउको गरेर यस्तो जानुहुन्छ। कति त्यस्तो नहोस् है हामीमा। यहाँ डक्टर पढेका हुनुहुन्छ, हेर्नु त यहाँ कति रेस्पेक्ट गर्नुहुन्छ। यहाँ आउनुभएको छ नि हामी माझ, हेर्नु त। हामी हजुरलाई जस्तै कथा सिकाएको होला नि, उहाँले त भुल्नुभयो, सानै हुनुहुन्थ्यो यत्रमा होइन र बुझ्नुभयो नि। त्यही भएर मैले यहाँ त पढेँ पनि यहाँ म्याम त हुनुहुन्छ भने छ नि। हेर्नु त, अरू नभए म त छु। यही चाहिँ केस पुल्यो, हेर्नु त। भर्खर थियो युकेजीमा सोच्ने पढ्थ्यो, बाबु चाहिँ नि भर्खर जन्मेको थियो मैले यहाँ पढाउनु लाग्दाखेरि। आज 24 वर्ष भयो क्युरेटर र लोटस गरेर पढाउनु लाग्यो, 24 वर्ष भयो मलाई। हेर्नु, यही केस पाक्यो, अब जम्मै यही भयो होइन। यही तपाईँ जस्तै बच्चाहरू राम्रो गराएर पठाऊँ, यी बच्चाहरू राम्रो ठाउँमा होइन अधिकृत पोस्टमा रहेर काम गर्नु रहेको देख्न पाइयोस् भन्ने शुभकामना व्यक्त गर्छु। सधैँभरिसम्म जुन बच्चालाई पनि आउने बच्चाहरू अभिभावकजीहरू सधैँ खुसी रहनु, उहाँका बालबच्चाहरूको भविष्य उज्जवल होस् भन्ने सधैँ कामना भइरहन्छ। तपाईँहरूले सपोर्ट के गर्न पऱ्यो? एउटा टिचरलाई रेस्पेक्ट गर्न पऱ्यो। आफूले ज्ञान आर्जन गरेको मन्दिर हो, जहाँ चाहिँ हामीले चाहिँ एउटा मन्दिरमा गएर हामीले चाहिँ के सिक्यौँ? क लेख्न सिक्यौँ, ABCD लेख्न सिक्यौँ। त्योभन्दा पनि पहिला हामी स्कुल आउन सिक्यौँ, बोल्न सिक्यौँ, तपाईँको बोली बुटाउन सिक्यौँ। हामीले हाम्रो पोल्टामा बेरै जाडो भयो कि भने यसरी आफ्नै बच्चा झै गरेर पनि लियौँ हजुरहरूले। त्यो कुरा कहिले नभुल्नु। शिक्षक साथीहरू अनम्यारिज भए पनि त्यो नानीहरूलाई चाहिँ काखमा लिँदै डुलाउँदै गर्दै गर्दै तपाईँहरू 5 क्लास उठेरबाट जाँदैहरू 8 वर्ष त यहीँ पढ्नु भयो नि तपाईँहरू। 1 वर्ष भयो होला, अन्यत्र कुन कुनमा जानुभएको छ मलाई थाहा छैन। दुःखको कुरा कस्तो, आमाहरू 5 क्लास पास भएर बच्चाहरू जानुभयो, कोभिडको कारणले हो कि
ल त्यो त मैले माने, त्यही पनि त आफ्नो बच्चाहरूको प्रोग्रेस रिपोर्ट कार्ड लानुपर्छ भन्ने ध्यान छैन आमाहरूलाई होइन। एउटा टिसी र प्रोग्रेस रिपोर्ट कार्ड लानलाई पनि आमाहरू कन्फ्युज गरिरहनु भएको छ। त्यो नहोस्, हाम्रो सानो सानो नानीहरू यहीँ आउनु भएको छ। आफ्नो ल त्यो भनेको 5 क्लासभित्र त कहाँ त लोटसमा गरेको, त्यो त सधैँभरिलाई हुन्छ नि होइन र, त्यो कुरा बुझ्नु होला। 500 रुपियाँ ठुलो होइन होइन, जहाँ जाँदा पनि लिएको कुरा हो। तर चाहिँ एउटा प्रोग्रेस रिपोर्ट कार्ड लान पनि आउनुहुन्न। ल हेर त, हामीले कति माया गरेर छौँ हजुरलाई, सम्झिरहन्छ नानी कहाँ छ बाबु कहाँ छ भनेर सोधिरहन्छ। त्यो नहुनुला। साना साना नानी बाबुहरूलाई ल्याइदिएर सहयोग र साथ सधैँ दिनु होला। आफ्ना विद्यालयमा भएका शिक्षक साथीहरूलाई सधैँ रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा हामी सिकाएको। त्यो गर्नुहुन्न त अब अन्यत्र विद्यालय जाँदा गर्नुपर्छ गर्नुहुन्न, त्यहाँ विद्यालयमै नगर भन्न त सिकाउनुहुन्न मम्मीले पनि, अन्यत्र त्यो विद्यालयका सर मिसहरूले पनि। हामीले त उहाँको सरहरूलाई पनि रेस्पेक्ट गर्छौँ। साना नानीहरूलाई भुलाएर लेखाउन कति गाह्रो हुन्छ। यहीँको मिस हुनुहुन्छ हेर त उहाँलाई सोध्नु। सम्पूर्ण साना साना नानीहरू र यहाँ बसेर जाने भाइ बहिनीहरू बिदाई गरेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा उहाँको पनि पालो आउँछन् र उहाँहरूले पनि त्यस्तै अहिलेका भाइ बहिनीहरू यहाँभन्दा गएका विगतका भाइ बहिनीहरू जस्तो नहुनु, राम्रो गर्नु। पृथ्वी गोलो छ, एक दिन त हामी सबै भेट हुन सक्छौँ। त्यसबेला आफ्नो टिचरलाई मलाई पढाएको एउटा कुरा गर्ने स्मरण आयो मलाई। यो कमला म्याम भनी हुनुहुन्छ, मलाई 1 देखि 7सम्म पढाउनु भएको थियो। उहाँले मलाई यहाँ आएर खोज्दै आउनुभयो। 2 घन्टासम्म यही अफिसमा बसेर खुसी भएर फोटो लिएर जानुपर्छ। त्यस्तो हुनुपर्छ हामीमा। तपाईँ हाम्रोको सम्बन्ध भनेको नम्र मासेको हुनुपर्छ, नम्र मासेको। तपाईँलाई बिदा गरेर पठाउँदा कति गाह्रो लाग्छ होला मलाई भन्नु त। एउटा आमाले एउटा सानो नानीलाई, एउटा छोरीलाई जन्माएर हुर्काएर अर्काको हातमा सुम्पिँदा कति दुःख पीडा हुन्छ। त्यस्तै पीडा ममा पनि भयो होला। एकछिन पढाउनुलाई नहोला मैले भन्न सक्दिनँ, तर चाहिँ किन त त्यही पनि उहाँलाई माया प्यार त हुन्छ नि। यत्रो वर्षसम्म यो विद्यालयमा पढाउँदा सानो नानी भएको कति पठाएँ, कति आए, कति पठाइयो, अझै कति आउँछन्, कतिसम्म रहन्छ होइन। अब यस्तो हो कि अब जीवन कतिसम्म छ भन्ने नै थाहा छैन नि होइन। जतिसम्म छन् त हामीले राम्रो सङ्घर्ष लानु पऱ्यो, सङ्घर्ष गर्न पऱ्यो होइन र। अनि मात्रै हामीले आफ्नो भने जस्तो हाम्रो जिन्दगी गुजार्न सकिएला। ए बालबच्चाको खुसी हुनु, उहाँहरूको उज्जवल भविष्य हुनु, यो विद्यालयले नाम कमाउनु, यहाँ भएका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्णले यस विद्यालयलाई अगाडि बढाउन प्रोत्साहन गर्नुभयो भने उत्तरोत्तर प्रगति यो विद्यालय पनि गर्दै जान्छ। हाम्रो यहाँ बिदाई भएर जाने नानीहरूको पनि उज्जवल भविष्य हुनेछ। उहाँहरूको पहल पहलमा उत्तरोत्तर प्रगति गर्दै जाओस्। उहाँहरूको इच्छा आकाङ्क्षाले हिमालको चुचुरासम्म चुम्न सफल होस् भन्ने कामना गर्दछु। र यहाँ भएर बिदाई गर्न आउनुभएका भाइ बहिनीहरूको पनि आगामी दिनहरू अझै उज्जवल बनोस्। उहाँहरू चाहिँ तन मन वचन कर्मले चाहिँ अगाडि लाग्नुहुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै यहाँ बिदाई हुन आउनुभएका भाइ बहिनीलाई मेरो हृदयदेखि विद्यालयको तर्फदेखि र चाहिँ म व्यक्तिगत म्यामको तर्फबाट पनि उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र बिदाई हुने भाइ बहिनीहरूको पनि उत्तरोत्तर प्रगति गर्दै जानुहोस्। उहाँको इच्छा आकाङ्क्षालाई कुनै पनि कदमहरू पछाडि नहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र ढिलो पनि भयो होला, सबैलाई बोरिङ पनि फिलिङ भयो होला। अब साना साना नानीहरूको एउटा डान्स पनि छ, गर्नु होला। यस्तो कार्यक्रममा जहिले पनि हजुरहरू सहभागी भइदिनु, हामीलाई हातमालो गरेर अगाडि बढाइदिनु, हाम्रा साना साना नानीहरूलाई ल्याएर साथ दिनुहुनेछ र भन्ने आशा भरोसाको साथ चाहिँ यस कार्यक्रमको पनि गीत मार्न म चाहन्छु। र यस लोटसले उत्तरोत्तर प्रगति गर्दै जाओस्। यहाँबाट जाने बिदाई भएर जाने भाइ बहिनीहरूले उहाँहरूको इच्छा आकाङ्क्षालाई कुनै पनि बाधा अडचनहरूलाई चिर्दै अगाडि बढ्नुहुन्छ र आफ्ना भाइ बहिनीले यहाँ सिकेका ज्ञानहरूलाई अन्त गरेर पठन गरेछ सधैँभरि एवन बनेर रहनुहुनेछ भन्ने शुभेच्छा व्यक्त गर्दै बिदा गर्न आउने भाइ बहिनीको लागि पूर्ण उहाँहरूको भविष्य उज्जवल होस्, उत्तरोत्तर प्रगति गरेर सधैँ उहाँहरूको इच्छा आकाङ्क्षामा तुषार कहिल्यै नहोस्, उहाँहरूको भविष्य सुनौलो होस् भन्ने शुभकामना व्यक्त गर्दै यस कार्यक्रम बिदाई समारोहबाटलाई पनि अन्त भएको घोषणा गर्दै मेरा भनाइमा कुनै त्रुटि गल्ती भए म आफै शब्दहरूमा कसैको मन दुखेको भए बिर्ताउने र यस कार्यक्रम पनि बिदा भएको घोषणा गर्दै र यस बिदाई समारोहबाट म पनि बिदा हुन्छु। हस्त धन्यवाद।